साथीहरूलाई त थाहा भयो है। अनि हिजो जस्तै हाम्रो केन्द्र समिति र राष्ट्रिय परिषदको बैठक भएको थियो। त्यसमा के भयो प्रेमजीले बताउनुहुन्छ। अनि हिजोको सर्वदलीय बैठकबारे पनि बताइदिनु होला। सु चिया खानुहोस् न। त्यसपछि सुरु गरौँ साथीहरू। अब सबभन्दा पहिले त हाम्रो प्रेम सुवालजीले हाम्रो पार्टीको राष्ट्रिय परिषदको बारेमा के निर्णय भयो, के प्रस्तावहरूको बारेमा तपाईँहरूलाई सुनाउनुहुन्छ। त्यसमा एमसिसी पनि आउँछ। तपाईँ बोल्नुहोस्। अध्यक्षज्यू, सबै पत्रकार साथीहरू, अध्यक्षज्यूको अनुमतिले म हाम्रो पार्टीको भर्खरै सम्पन्न 32औं केन्द्रीय परिषद सम्बन्धी र हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको एमसिसी सम्झौता र संसद अवरोध विषयमा भएको छलफलबारे 7 कुराहरू राख्न चाहन्छु। र हाम्रो पार्टीले पार्टीको जिल्ला सम्मेलन, केन्द्रीय परिषद, महाधिवेशन, पार्टीका अन्य गतिविधिहरूलाई राजनीतिक कक्षाको रूपमा लिँदै आएको छ। यसरी नै हामीले भर्खरै यही पुस 2 र 3 गते पार्टीको 32औं केन्द्रीय परिषद सम्पन्न गऱ्यौँ। यसको केही महत्त्वपूर्ण निर्णय म यहाँ राख्न चाहन्छु। यही निर्णय नम्बर 1, यही 2078 माघ 10 गते पार्टीको 48औं स्थापना दिवस पार्टी प्रकाशनहरूको अध्ययन, अन्तर्क्रिया, छलफल, गोष्ठी, प्रदर्शनी, सैद्धान्तिक कक्षा र प्रशिक्षणसहित माघ 7 गतेदेखि 13 गतेसम्म सप्ताहव्यापी मनाउने निर्णय भयो। नम्बर 2, राष्ट्रिय दलको मान्यता प्राप्त गर्न प्रतिनिधि सभाको निर्वाचनमा 3% मत प्राप्त गर्नुपर्ने र प्रदेशको मान्यता प्राप्त गर्न प्रदेश सभाको निर्वाचनमा 1.5% मत प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको कानुनी प्रावधान मत सीमा थ्रेसहोल्ड खारेज गराउन चालु भइरहेको पार्टीको सडक र सर्वोच्च अदालतमा चलिरहेको सङ्घर्षलाई निरन्तरता दिने निर्णय भयो। 4, देशघाती एमसिसी सम्झौता खारेज नभएसम्म जनताको समेत साथ लिएर सडक र संसदमा सङ्घर्ष चालु राख्ने निर्णय भयो। यसरी हाम्रो यो पार्टीको केही महत्त्वपूर्ण निर्णय हो र पार्टीले केही राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रस्ताव पारित गरेको छ र यसमा सरकार सञ्चालन गर्नेहरूले आन्तरिक उत्पादनलाई प्राथमिकता नदिई विप्रेषण, गाडीको आयातको भन्सार महसुल, मदिरामा अन्तशुल्क र सार्वजनिक ऋणको भरमा देशको अर्थतन्त्र चलाउँदै आएकोमा परिषदले विरोध गरेको छ। चालु आर्थिक वर्ष 78-79 को 4 महिनामा आयात 6 खर्ब 50 अर्ब रुपियाँभन्दा बढी भयो भने निर्यात 82 अर्ब रुपियाँको मात्र भयो। नेपाली युवाहरूलाई स्वदेशमै रोजगारी दिएर आन्तरिक उत्पादन बढाई व्यापार घाटा घटाउन परिषदले सरकारको ध्यानाकर्षण गराएको छ र हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन तथा नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप एवं नेपाललाई भारतको प्रदेश जस्तो बनाउने एमसिसी सम्झौता अमेरिकी सहयोग होइन, विष नै हो। देशघाती एमसिसी सम्झौता अविलम्ब खारेज गर्न परिषदले प्रतिनिधि सभा, सरकार र शासक दलहरूको ध्यानाकर्षण गराएको छ र साथसाथै निर्वाचन आयोगलाई ससानो उपकरणको व्यवस्था गर्न समेत अमेरिकी सहयोग निकाय USAID र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था IEFES को सहयोग लिने अहिलेको स्थितिलाई अन्त्य गरी निर्वाचन आयोगलाई आवश्यक बजेट नेपाल सरकारबाट व्यवस्था गराउन परिषदले सरकारको ध्यानाकर्षण गराएको छ र उपत्यका बाहिर ससाना सहरहरूको विकास गरी देशको सन्तुलित विकास गर्न पनि सरकारले परिषदको ध्यानाकर्षण गराएको छ। अहिले काठमाडौँ उपत्यकामा सडक जाम, फोहोर मैला व्यवस्थापनको समस्या, खानेपानीको समस्या, अपराधको सङ्ख्या वृद्धि र यसले काठमाडौँ उपत्यकावासीमा फोक्सोको रोग बढ्ने र फोक्सोको रोगले नै यहाँका मान्छेहरूको मृत्युको सङ्ख्या बढ्ने र प्रदूषणले गर्दा भारतमा दिल्लीमा 1 महिना विद्यालय बन्द हो, कोभिडबाट 6-7 महिना बन्द, फेरि
प्रदूषणबाट 1 महिना विद्यालय बन्द भयो। नेपाल पनि त्यही स्थिति नेपालमा पनि आउने भएकोले हामीले देशभरि ससाना सहरहरू विकास गर्ने र काठमाडौँमा मात्र सबै अवसरहरू शिक्षा, स्वास्थ्य, रोजगारीको यही मात्र उपलब्ध नगराई देशभरि शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर व्यवस्था गरी देशभरि ससाना सहरहरू विकास गरेर सन्तुलित विकास गर्ने यो पनि हामीले पारित गऱ्यौँ। र शिक्षा मन्त्रालयले भक्तपुर नगरपालिका स्थानीय सरकारले सञ्चालन गरेको नर्सिङ भर्नालाई रोकेको त्यो मिल्दैन र सरकारलाई हामीले भर्ना खोल्नुपर्छ भनेर प्रस्ताव पारित गऱ्यौँ। र हालसम्म नेपाली जनताले 60% नेपाली जनताले खोप पाएको छैन र अहिले नयाँ भेरिएन्ट ओमिक्रोन पनि आएको हुनाले सम्पूर्ण नेपाली जनतालाई निःशुल्क खोप अविलम्ब व्यवस्था गर्न हामीले सरकारको ध्यान आकर्षण गरायौँ। र भूकम्प गएको 6 वर्ष बितिसक्दा पनि भूकम्प पीडितहरू सबैले अझै घर बनाउन नसकेको हुनाले भूकम्प पीडितहरूलाई दिइने समयानुकूलको अनुदान वृद्धि गरेर सहुलियत दरमा ऋण पनि बन्दोबस्तलाई चालु राख्नुपर्ने हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ। र स्थानीय तहको सिफारिसमा स्थानीय तहकै गरिबका योग्य विद्यार्थीहरू 1 जना छात्र र 1 जना छात्रालाई स्थानीय तहकै सिफारिसमा र त्यही स्थानीय तहले नै बेहोर्ने गरी चिकित्सा शास्त्र पढ्न दिने र त्यहाँबाट पास गरेकालाई स्थानीय तहमै काम गर्ने गरी हामीले बन्दोबस्त गर्न सक्यौँ भने देशभरि उपचार समयमै हुनेछ। यो पनि हामीले प्रस्ताव पारित गऱ्यौँ। यो विषय हामीले उठाउँदै आएका हौँ। र चिकित्सा शिक्षामा निजी कलेजहरूमा चर्को भर्ना शुल्क र पढाइ शुल्क छ। भर्खरै काठमाडौँ मेडिकल कलेजको 40 लाखमा भर्ना भइसकेका विद्यार्थी 5.5 वर्षको लागि काठमाडौँ मेडिकल कलेजले फेरि अर्को सूचना निकालेर थप 40 लाख तिर्नुपर्ने भनेर जुन सूचना निकाल्यो त्यो पुरा जनद्रोही र एक किसिमको ठगी नै हो। त्यस्तो गर्नु हुँदैन भनेर हामीले सरकारको ध्यान आकर्षण गरायौँ। र 1947 नोभेम्बरमा भएको गोर्खा भर्ती सम्बन्धी नेपाल भारत बेलायत बीचको त्रिदेशीय सम्झौता नेपालको हित विपरीत भएको र सो सम्झौताबारे संयुक्त राष्ट्र सङ्घको निम्ति संयुक्त राज्य अमेरिकी राजदूत मोहियानले सन् 1980मा संयुक्त राष्ट्र सङ्घको महासभामा नेपालीलाई भाँडाको सिपाही भनेर हेला समेत गरेको हुँदा उक्त सम्झौता अविलम्ब खारेज गर्न यो सरकारले यो परिषदले पुनः सरकारको ध्यान आकर्षण गराएको छ। र नेपाल राष्ट्र बैङ्कको स्वीकृति नपर्ने गरी 78 वैशाख 25 गते विदेशी लगानी तथा विदेशी ऋण विनियमावली 2078 जारी गरेको र यसलाई ठुला उद्योगी र व्यापारीले तत्काल स्वागत गरेको यो कालो धनलाई सेतो बनाउने नै भएको हुँदा परिषदले कालो धन र स्रोत नखुलेको धन राष्ट्रियकरण गर्न पुनः जोड दिएको छ। र सन् 1960-61 मै नेपालका प्रधानमन्त्री बिपी कोइरालाकै पालामा नेपाल चीन बीच सीमा विवाद समाधान भइसकेको थियो। 5औं पटक प्रधानमन्त्री रहेका नेपाली कङ्ग्रेसका देउबा सरकारले हुम्लाको नामखामा चीनबाट नेपालको भूमि मिचिएको भनी अध्ययन कार्यदल गठन गरेको, भारतबाट नेपालको 71 भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण भएकोलाई ढाकछोड गर्नु हो। भारतद्वारा नेपालको भूमि अतिक्रमण भएको अविलम्ब फिर्ता लिन परिषदले सरकारको ध्यान आकर्षण गराएको छ। र अन्तर्राष्ट्रिय प्रस्तावमा केही राख्न चाहन्छु। संयुक्त राज्य अमेरिका एउटा जातिवादी तथा फाँसीवादी देश हो। अमेरिकामा ताम्र वर्णका अमेरिकी, आदिवासी, अफ्रिकी अमेरिकी, हिस्प्यानियली, एसियाली अमेरिकी र अमेरिकी मुसलमानहरूमाथि विभेद जारी छ। अमेरिकी प्रजातन्त्र धनीमानीको लागि मात्र हो। 1% धनीमानीले अमेरिकामा निर्वाचनको निर्णय गर्छ। अमेरिकाले मङ्सिर 23 र 24 गते, डिसेम्बर 9 र 10 तारिकका दिन 110 देशलाई निम्ता गरी गरेको प्रजातन्त्र शिखर सम्मेलन झुठा हो। चीनको अभिन्न अङ्ग ताइवानलाई सो सम्मेलनमा निम्ता गरी अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्यो। नयाँ शीत युद्ध थाल्ने अमेरिकी साम्राज्यवादको चालबाजी यो परिषदले भर्सना गरेको छ। अमेरिकालाई प्रजातन्त्र र मानव अधिकारको परिभाषा गर्ने कुनै अधिकार नभएको पनि परिषदले ठहर गरेको छ। र अमेरिकाले हरित ग्यास उत्सर्जन, कार्बन बढी उत्सर्जन गर्ने देशको रूपमा अमेरिका नै हो। तर अस्ति ग्लास्गोमा नोभेम्बरमा भएको जलवायु परिवर्तनमा अमेरिकाले विकासशील तथा अति विकसित देशहरूलाई वातावरण मैत्री विकासको बाटोमा अगाडि बढ्न पर्याप्त आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएको
त्यो झुठा हो र अमेरिकाको जलवायु परिवर्तनको लडाइँमा नेतृत्व गर्ने दाबी पनि विरोधाभासपूर्ण भएको परिषदले ठहर गरेको छ र संसारमा कोभिड-19 को खोप विकास गर्ने सानो देश क्युबा हो। अमेरिकी नाकाबन्दीको कारण क्युबाले खोप उत्पादनको कच्चा सामान आयात गर्न पाएन। क्युबा विरुद्धको अमानवीय नाकाबन्दी हटाउन संयुक्त राष्ट्र सङ्घको महासभामा 29औं पटक 2 को विरुद्ध 184 देशले पारित गरिसकेको छ। 2 चाहिँ अमेरिका र इजरायलले मात्र नाकाबन्दी कायम गर्ने भनेर राखेको, अरू 184 देशले विरोध गरेको हो। क्युबा विरुद्धको नाकाबन्दी अविलम्ब हटाउन परिषदले माग गरेको छ। संयुक्त राज्य अमेरिकाले 70 वर्षभन्दा अगाडिदेखि प्रजल कोरिया विरुद्ध नाकाबन्दी लगाउँदैछ। कोरियाली प्रायद्वीपमा शान्तिको लागि संयुक्त राज्य अमेरिकाले प्रजल कोरियासँगको शत्रुतापूर्ण नीति त्यागेर स्थायी शान्ति सम्झौता गर्नु जरुरी छ। दक्षिण कोरियामा रहेको अमेरिकी सेना र हतियार फिर्ता गरी बिना बाहिरी हस्तक्षेप कोरिया पुनर्जीकरणको मार्ग प्रशस्त गर्नु आवश्यक छ। प्रजल कोरिया विरुद्ध उत्तेजना फैलाउने सम्पूर्ण गतिविधि अविलम्ब रोक्न र नाकाबन्दी हटाउन परिषदले माग गरेको छ। र चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष 2021 जुलाई 1 मा भयो, 100 वर्ष पुग्यो र पहिलो शतवार्षिकीमा चीनबाट गरिबी उन्मूलन गर्ने लक्ष्य हासिल भएको घोषणा भयो। साथै सबै जातिका चिनिया जनताको एकतासहितको आधुनिक समाजवादी देश बनाउने दोस्रो शतवार्षिकी लक्ष्य समयमै पुरा हुने विश्वास सहित चिनिया कम्युनिस्ट पार्टीलाई शुभकामना दिएको छ परिषदले। र संयुक्त राज्य अमेरिका, युरोप, भारत लगायत देशहरूले खोप राष्ट्रवाद नीति लिएको हुँदा परिषदले त्यसको विरोध गरेको छ। विकासशील र कम विकसित देशहरूलाई यथाशीघ्र खोप उपलब्ध गराई मानिसको जीवन रक्षामा योगदान पुर्याउन परिषदले माग गरेको छ। र एसिया महादेशमा नयाँ युद्ध थप्ने नियतका साथ अस्ट्रेलिया, भारत, जापान र संयुक्त राज्य अमेरिका सहितको 4 पक्षीय सुरक्षा मोर्चा क्वाड र अस्ट्रेलिया, बेलायत र संयुक्त राज्य अमेरिका संलग्न त्रिपक्षीय सुरक्षा मोर्चा अकस गठन गरिएको हो। हिन्द प्रशान्त क्षेत्रमा युद्ध भड्काउन निर्माण गरिएका ती सङ्गठन र तिनका गतिविधिप्रति परिषदले विरोध गरेको छ। परिषद युद्ध उत्तेजना बन्द गर्न संयुक्त राज्य अमेरिकी प्रशासनको ध्यान आकर्षण गराएको छ। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रस्ताव सहित केही निर्णयहरू मैले परिषदको राखेँ। अब बालुवाटार बैठकको म संक्षिप्त राख्छु। हिजो सम्पन्न सर्वदलीय बैठकमा त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले 2टा विषय राख्नुभयो। एउटा एमसिसी सम्झौताको विषय र अनि एमालेबाट भएको संसद अवरोधको विषय। एमसिसीको विषयमा प्रधानमन्त्रीजीले सुरुमै हामीलाई नै बोल्न सङ्केत गर्नुभयो र हामीले राख्यौँ। र यसमा हामीले दफा 4 सम्झौताको दफा 4.2 मा एमसिसीले सहायक उपाध्यक्ष, कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया, पेसिफिक तथा ल्याटिन अमेरिकालाई अतिरिक्त प्रतिनिधिको रूपमा नियुक्त गरेको छ भनेर सम्झौताको दफा 4.2 मा उल्लेख छ। यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै हो भनेर हामीले जोडका साथ राख्यौँ। र अमेरिकी दस्तावेजहरू अध्ययन गर्दा पनि यो साबित हुन्छ। अमेरिकाको रक्षा विभागमा लेखिएको दस्तावेजहरू, राखिएको दस्तावेजहरू हामीले अध्ययन गऱ्यौँ भने यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै साबित हुन्छ। यो दफा 4.2 मा एसिया, युरोप, पेसिफिक, ल्याटिन अमेरिका सम्बन्धको कुरा उल्लेख छ प्रतिनिधि नियुक्ति गर्ने। र अर्को एमसिसीको हैसियत भनेर दफा 6.8 मा लेखिएको छ। यसमा एमसिसीको कारण नेपाललाई हानि नोक्सानी भएमा वा नेपालीको हत्या भएमा, मृत्यु भएमा कतै उजुरी गर्न पाउँदैन भनेर लेखिएको छ। यसको अर्थ नेपाल अमेरिकाको 9 उपनिवेश थाल्नु हो। किन कतै उजुरी दिन पाउँदैन? एमसिसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी दिन पाउँदैन भनेर लेखिएको छ। एमसिसीको हैसियत उसको विरुद्ध उजुरी नलाग्ने यो सम्झौतामा छ दफा 6.8 मा। दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजेमा प्रस्तुत सम्झौता लागू हुनेछ। यसको अर्थ नेपालको संविधान, कानुन सबै रद्दीको टोकरीमा यो सम्झौता पर्छ। त्यसकारण यो दफा 7.1 अनुसार नेपाललाई अमेरिकाको
नेपालको सार्वभौमिकताले अमेरिकाले स्वीकार नगरेको र अमेरिकाको नौ उपनिवेश बनाउने नै यो दफाको पनि नियत देखिन्छ। यो सम्झौतामा नेपालको तर्फबाट सन् 2017 सेप्टेम्बर 14 का दिन सन् 2000 विक्रम सन् 2074 भदौ 29 गते नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री नेपाली कङ्ग्रेसका ज्ञानेन्द्रबहादुर कार्की र अर्कोतर्फ एमसिसी को प्रमुख कार्यकारी अधिकृत कायम मुकायम जोनाथन जी नास भन्नेले हस्ताक्षर गरेका थिए र यसको अनुसूची 1 मा यो एमसिसी को सहयोगले प्रसारण लाइन भनेर लेखेको छ विस्तार गर्ने काठमाडौँको उत्तर पूर्व पर्ने लप्सीफेरीदेखि काठमाडौँको पश्चिममा पर्ने रातामातेसम्म, रातामातेदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौडासम्म, रातामातेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुतौलसम्म र बुतौलदेखि भारतीय सिमानासम्म विद्युत प्रसारण लाइन भारतीय सिमानासम्म जोडेपछि नेपालको जलविद्युत सबै भारत हुँदै सिङ्गापुरसम्म लैजाने यो सम्झौताको नियत हो। नेपाललाई अन्ध्यारोमै राख्ने, नेपालीलाई भारतको महँगो ग्यास बोकाउने, कोइलाको धुवाँ यतै आउने, हाम्रो जलविद्युत जति भारत हुँदै सिङ्गापुरसम्म पुर्याउने। त्यसकारण यो देशघाती सम्झौता हो र यो अमेरिकाले भारतको निम्ति नेपालसँग ल्याएको एमसिसी सम्झौता हो। यो नेपाली जनताको हितमा छैन भनेर हामीले हिजो स्पष्टसँग सर्वदलीय बैठकमा राख्यौँ र त्यसपछि अनुसूची 5 क मा सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजना समर्थन गरेको हुनुपर्नेछ। नेपालको योजनामा भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ भनेर अनुसूची 5 क मा लेखिएको छ र यसको अर्थ नेपाल सार्वभौम स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तो यो सम्झौताले ठानेको छ। त्यसकारण यो देशको हितमा छैन भनेर हामीले हिजोको सर्वदलीय बैठकमा स्पष्टसँग राख्यौँ र हिजोको सर्वदलीय बैठकमा हामीले यो संशोधनको कुरा पनि अब माओवादीले, एकीकृत समाजवादी पार्टीले, कहिलेकाहीँ नेपाली कङ्ग्रेसले नै जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री आफैले यो बाढी पीडितहरूको अध्ययन भ्रमणमा जाँदा पत्रकारहरू साथीहरूले यो एमसिसीबारे सोध्नुहुँदा संशोधन हुने सम्भावना छ भन्नुभएको थियो। वास्तवमा यो संशोधन नहुने भनेर एमसिसीले जेठ 18 गते नेपाल सरकारलाई पठाएको प्रश्नको जवाफमा एमसिसीले 4 ठाउँमा अहिले आएर एमसिसी संशोधन हुँदैन, जे छ त्यो पास गर्नुपर्छ भन्ने अडान यो एमसिसी को जवाफमा देखिएको छ र हिजो हामीले यो दफा सबै एमसिसी को देशघाती दफाहरू हामीले प्रस्तुत गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कहाँ छ भनेर हामीसँग सोध्नुभयो। उहाँको हातमा युवराज सङ्ग्रौलाको यो एमसिसी सम्झौताबारे टिप्पणी, उहाँहरू हामीभन्दा अगाडि नै 4 दल नेपाली कङ्ग्रेस, माओवादी, दाल र एकीकृत समाजवादी पार्टी र जसपा उपेन्द्र यादव 4 पार्टीको त्यहाँ बैठक भइरहेको थियो। हामी त्यहाँ कोठामा पुग्दा उहाँहरू त्यहाँ हुनुहुन्थ्यो र डाक्टर रामशरण महतले स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो, यो राम्रो छ, यो देशको फाइदा छ भनेर एमसिसी को पक्षमा। पछि हामीले दफामा यो देशघाती सम्झौता हो भनेर प्रस्तुत गरेपछि शेरबहादुर देउवाले खोइ कहाँ छ भनेर यो कागज देखाउनु। यो कागज के हो भनेर हामीले हेर्दा युवराज सङ्ग्रौलाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्बन्धी टिप्पणी रहेछ। त्यो विषय उहाँहरूले छलफल गरिराख्नु भएको 8-10 कपी ज्ञानेन्द्रबहादुर कार्की मन्त्रीजीसँग पनि यो थियो, हामीले 1 कपी ल्यायौँ। पछि तपाईँको त्यो सम्झौता भए त्यसैमा छ भनेर भन्दाखेरि शेरबहादुर देउवाले खोइ कहाँ छ भनेर यो युवराज सङ्ग्रौलाको पाना पल्टाएर यसरी हेरिराख्नु भएको थियो। अनि म आफै उठेर प्रधानमन्त्रीकै यो हातैसँग पुगेर यो हेर्दाखेरि युवराज सङ्ग्रौलाको टिप्पणी, यो होइन सम्झौता चाहिँ यहाँ यो हो। यो चाहिँ यो रातो निलो पुस्तक छ, त्यो निलो पुस्तक संसद सदस्यहरू सबैलाई अगाडिपट्टि अङ्ग्रेजीमा, नेपालीमा, पछाडिपट्टि अङ्ग्रेजीमा अनुवाद र अङ्ग्रेजी डकुमेन्टमा सही भएको हो। नेपाल र अमेरिकाको बिचमा त्यसको अनुवाद अगाडिपट्टि छ। यो हेर्नुपर्छ भन्दाखेरि उहाँहरू शेरबहादुर देउवा प्रधानमन्त्रीलाई अहिलेसम्म एमसिसी सम्झौता कुन हो भन्ने कुरा थाहा नरहेको देखियो हिजोको घटनाले। अनि उहाँले खोइ लिएर आउनु भनेर भन्नु त भयो, तर कसैले ल्याइदिएन। स्थिति यो भनेपछि प्रधानमन्त्री
लाई कि गुमराहमा राखेको हुनु पर्यो हिजोको त्यो दृश्यले होइन, नभए चाहिँ प्रधानमन्त्री आफैलाई थाहा भए पनि खोइ खोइ भनेर त्यहाँ तार्न खोजेको देखियो। हुन त उहाँकै नेतृत्वमा 74 सालमा उहाँकै अर्थमन्त्रीले अमेरिकाको यो एमसिसीसँग सही छाप पाएको हो। र यसरी हामीले हिजो बुझ्दा अब माओवादीका पुष्पकमल दाहालले सहयोग फिर्ता लिने हो, फिर्ता पठाउने होइन, जनतामा भएको भ्रम हटाउनुपर्छ भन्ने चाहिँ बोल्नुभयो पुष्पकमल दाहालजीले। र त्यसपछि एकीकृत समाजवादीका बेदुराम प्रसादजीले पनि यो यतिकै पास हुँदैन भन्नाले संशोधनको सङ्केत गर्नुभयो। र त्यसपछि बाबुराम भट्टराईले म आफै प्रधानमन्त्री हुँदा सन् 2011मा अमेरिकन राजदूत आएर यो सुरु गर्नलाई मलाई भनेको, त्यसपछि मैले सुरु गरेको हो, यो एकदमै सहयोग हो, यसलाई अगाडि बढाउनुपर्छ, संसदमा लैजाउँ भन्नुभयो। हामीले भन्यौँ तपाईँले त्यो अगाडि बढाएकै गलत भयो, तपाईँले गलत काम गर्नुभयो भनेर हामीले भन्यौँ। र त्यसपछि ज्ञानेन्द्रबहादुर कार्कीजीले संसदमा पेस गरौँ, के हुन्छ त्यही संसदले निर्णय गर्छ भन्ने कुरो भएपछि माओवादीका नारायण काजी श्रेष्ठले संसदमा पेस गर्नलाई हाम्रो सहमति छैन भनेर उहाँले स्पष्टसँग त्यहाँ जवाफ दिनुभयो। र नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलले बिजुली भारतलाई बेच्नै पर्छ, त्यसैले यो सिमानासम्म गोरखपुरसम्म यो लाइन तान्ने कुरा आएको हो, नेपाललाई बढी बिजुली भएको के गर्ने भन्नुभयो। हामीले भन्यौँ रामचन्द्र पौडेललाई नेपाललाई बिजुली बढी भएको छैन, अहिले भारतबाट 800 मेगावाट बिजुली ल्याएर बालिरहेको अवस्था छ। भोलि बिजुली बढी भए के गर्ने भन्ने कुरा भोलिको निर्णय हो, आजको सम्झौतामा यो लेख्नु मिल्दैन, यो देशघाटी हो भनेर हामीले उहाँलाई पनि जवाफ दियौँ। र हिजोको दृश्य हेर्दा माओवादी, एकीकृत समाजवादी, अब नेपाल मजदुर किसान पार्टी त स्पष्टसँग यो खारेजै गर्नुपर्छ भनेर हामीले राख्यौँ। जनमोर्चाले पनि पास गर्नु हुँदैन भन्यो, राप्रपाले पनि अहिलेको स्थितिमा पास गर्नु हुँदैन भन्ने भयो। हिजोको स्थिति हेर्दा, हिजोको पार्टीहरूको अडान हेर्दा नेपाली कङ्ग्रेस र अनि महन्त ठाकुरजीले सिधै समर्थन गर्नुभयो, उपेन्द्रजी बोल्नु भएन। हिजोको दृश्यले हेर्दा एमसिसी पास हुने स्थिति छैन। यदि हिजो राख्ने दलहरूले जस्तो सरकारमा बसेका दलहरू माओवादी, एकीकृत समाजवादीले आफ्नो अडानमा परिवर्तन गरेन भने एमसिसी सम्झौता पास हुने स्थिति छैन। अहिले म यति कुरा राखेर अध्यक्षजीले बाँकी कुरा स्पष्ट गरिदिनुहुनेछ। धन्यवाद। साथी पत्रकार मित्रहरू, पार्टीको विषयमा उहाँले बोलिहाल्नुभयो है। अब केही दिन अगाडि बुधबारको दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले के बोल्नुभयो भने केही नेपालमा यस्ता तत्त्वहरू सक्रिय छन् जो नेपाल र भारतको सम्बन्धले बिगार्नु खोज्छन् भनेर उहाँले भन्नुभएको छ। र पत्रिका, समाचार पत्रको एक पुसको पत्रिकामा छ। साथसाथै त्यसले यो केही तत्त्व भनेको चीनलाई भनेको सङ्केत दिनुभएको छ भनेर उहाँले भन्नुभएको छ। तर हाम्रो देशको बारेमा, हामीले भोगेको दुःखको बारेमा हामीलाई अरूले बताउनु पर्दैन। हामी नेपाली जनतालाई अरू नभए पनि दुःखको कुरो त हामी बुझ्छौँ। हाम्रो देशको हितको विषयमा त हामी थाहा पाउँछौँ। यसकारण राजनाथ सिंहले नयाँ एउटा कुरो के बताउनु भयो भने चाहे जेसुकै होस्, हामीले शिर झुकाउन किन नपरोस्, तर छिमेकी नेपालसँगको सम्बन्ध कहिले टुट्न दिन्नौँ, सम्बन्ध कहिल्यै बिग्रन दिन्नौँ। यो सरल रूपले भनेको भए यो स्वाभाविक कुरा हो, तर शिर झुकाउन किन नपरोस् भन्नुको अर्थ के हो? नेपालसँग सम्बन्ध कहिले टुट्न दिन्नौँ। नेपाललाई अहित हुने भए नेपाली जनता भारतसँगको सम्बन्धमा आलोचनात्मक ढङ्गले नै अगाडि बढ्छ। यो त हाम्रो आफ्नो विषय हो। हाम्रो जग्गा जमिन खतम गर्ने अनि हाम्रो जग्गामा हामीसँग सल्लाह नगरिकन तिनीहरूले सडक बनाइदिने, नेपालीहरूलाई ट्रेनै काटेर पनि मारिदिने, लास भेटाउन पनि सहयोग नगर्ने भारतसँग हामी कसरी मिलेर बस्न सक्छौँ? त्यो कसैले हामीले भन्नु पर्दैन। कुनै देश
सँग सम्बन्धित छैन, यो हाम्रो आफ्नो देशसँग सम्बन्धित भएको हुनाले हाम्रो देशमा थिचोमिचो गरेको हुनाले हामी विरोध गर्छौँ। जुन बेलासम्म भारतले नेपालमाथि थिचोमिचो गर्नेछ, नेपालको अहितमा काम गर्नेछन्, त्यस बेलासम्म नेपाली जनताले त्यसको विरोध गरिरहनेछन्। र जहाँसम्म तिब्बतसँगको भारतको भावात्मक सम्बन्ध छ, तर आज स्थिति परिवर्तन भइसकेको छ के भनेको भने पहिले दलाइ लामा त्यहाँ भाग्नुभन्दा पहिले दलाइ लामाका सबै कुराहरू बेलायतले र अरू साम्राज्यवादी देशहरूले भित्रभित्र पुर्याउँथ्यो। उनीहरूको चिठी पत्र मैले एउटा एक्जिबिसनमा 1960मा हेरेको थिएँ चीनमै, म विद्यार्थी छँदैमा। अब त्यो सबै उल्काएर दलाइ लामाले उतातिर भगाएको हो त्यसबेला। अहिले त्यहाँ छ, अहिले यस्तो स्थिति छ कि अब भावात्मक सम्बन्ध मात्रै छ भने नि, हिजो त सशस्त्र सङ्घर्षै गर्न दिएको हो नि त्यहाँ खम्पालीहरूबाट। नेपालमा आएर खम्पालीहरूले फेरि नेपाल विरोधी गतिविधि गरेपछि तिनीहरूलाई अब तिमीहरू जाऊ भनिदिएको हुनाले भारतमा गएर बसेको हो त्यो। अब भावात्मक भनेको भौतिक रूपले होइन, अब हामी लडाइँ झगडा गर्ने पक्षमा छैन, दण्ड त फेरि दिन्छ नि पहिले जस्तै। त्यसकारण अहिले नेपालसँगको सम्बन्धको बारेमा हामी एकदम सचेत भएर रहने। त्यही भारतीय रक्षा मन्त्री राजनाथ सिंह त्यो बाटोमा गएर उद्घाटन यसले गरेको हो नेपालको सिमानामा। अहिले हिजो अस्तिको कान्तिपुरमा प्रष्ट भाषामा लेखिएको छ, हाम्रो चुचे नक्सा अनुसार त्यो ठाउँमा हामीले जानै दिएको छैन यो जनसङ्ख्या लिन पनि। हाम्रो देशमा हामीलाई नै जान दिएको छैन भने एउटा ऐतिहासिक कुरो तपाईँहरूले भन्छु। जहाँसम्म पहिले विराटनगरबाट हामीले नेपालगञ्ज पुग्नु पर्यो भने भारत भएर भारतको रेलबाट हामी त्यहाँ पुग्छौँ। हेर्नुहोस् है, त्यो स्थिति भएसम्म कुरो के उठ्यो भने हाम्रो देशबाट एक ठाउँबाट अर्को ठाउँमा जान नै हामीलाई विदेशी रेलवे मार्फत या विदेशी बाटो भएर जानुपर्ने हो भने हाम्रो स्वतन्त्रता सार्वभौमिकता बच्दैन भनेर अर्कै कुनै देशले बरोबर सङ्केत चाहिँ गरेको हो नेपाललाई। तर त्यो चीन होइन, नेपालकै सहयोगी अरू पनि त छन्। त्यो भनेपछि राजा महेन्द्रसँग भनेका थिए, जुन मान्छेले मलाई बोलाएको थियो त्यो अहिले बित्नु भयो। राजाले भन्दाखेरि पहिलोचोटि जवाफ दिनु भएन, दोस्रोचोटि भन्दाखेरि म अहिले सोच्दैछु भन्ने भयो। तेस्रोचोटि त अब सेनासँग सबैसँग कुरा भइसकेपछि पूर्व पश्चिम राजमार्ग बनाउने हो भने मुगलानभन्दा टाढा राख्नुपर्छ भनेको थियो, त्यसपछि बनाएको हो त्यो। अब एक ठाउँमा हामीले बनाउन नसक्दाखेरि त अब कमजोरी त नेपालकै हो। हाम्रो सरकारले अहिलेसम्म त्यहाँ बाटोघाटो नबनाइकन चुप ल्याएर बस्नु त हुने थिएन नि। त्यसकारण हिन्दुस्तानले त्यो धम्की दियो हामीलाई, बाटो दिन्न भनिदियो भने उनीहरूकै हुने भयो। तर जहिलेसम्म भारत 200 वर्षसम्म अङ्ग्रेजहरूको दलित भएर बस्यो, तर स्वतन्त्रता आन्दोलनपछि त त्यो जानु पऱ्यो नि। त्यसरी नै अहिले इन्डियाले थिचोमिचो गरे पनि नयाँ पुस्ता नेपालीहरू आउने बेलामा त्यसलाई छोड्ने छैन। हाम्रो जवाफ यही हो। यो राजनाथ सिंह पहिले एकदम दक्षिणपन्थीहरू हुन्, फाँसीवादी हुन् तिनीहरूको विरोध अहिले भारतमा एकदम जबरजस्त भइरहेको छ। त्यसकारण अहिले आजको भारत कस्तो छ भन्ने कुरो हाम्रो आफ्नो दृष्टिकोणले होइन कि भारतीय लेखकहरूको दृष्टिकोणको एउटा किताब सबै सङ्कलन गरेर एउटा किताब हामीले हाम्रो साथीले निकाल्नु भएको छ, त्यो तपाईँले अहिले पाउनुहुन्छ। हामीले फाँसीवाद भनेको होइन, हामीले त अध्ययनबाट भनेको। किनभने त्यसबेला हिटलरले के विचार गरेको थियो त्यो इन्डियाले विचार गरेको छ। हिजो इटालीको फाँसीवादी मुसोलिनीले जे भनेको थियो त्यो कुरो अहिले इन्डियाले भनिरहेको थियो। उनीहरूको यो शिवसेनाको पोसाक र यो फाँसीवादीहरूको र यो नाजीवादीहरूको जर्मनहरूको र इटालीहरूको एउटै थियो, एकदम यसरी सम्यक गर्ने। त्यसकारण यो दृष्टिकोण पहिले अहिले यिनीहरूले पोसाक चाहिँ बदलेको थियो उनीहरूको युवा फ्रन्टको। यिनीहरूको दृष्टिकोण अति राष्ट्रवाद भनेको विदेशीलाई घृणा गर्ने र विदेशमाथि हमला गर्ने दृष्टिकोण हो त्यो। त्यसै कारणले दोस्रो विश्वयुद्ध भएको। यसकारण त्यो विषयमा नेपालीहरूलाई भ्रम नहोस् भनेर त्यहाँका विद्वानहरूको सबै अब हामीले छापेका छौँ। किनभने पहिले नेपालको विषयमा उनीहरूले छाप्थ्यो, अब उनीहरूको विषयमा हामी छाप्छौँ। त्यसकारण हामीले यी विषयहरूमा अलिकति पनि तलमाथि गर्नुहुन्न। हामी
सङ्गठित भएरै लाग्नुपर्ने हामी देख्छौँ। अर्को एमसिसीको विषयमा उनको उद्देश्य के हो भने एमसिसी अब अमेरिका एक पाइला गरेर बिस्तारै आर्थिक क्षेत्रमा पनि, सैनिक क्षेत्रमा पनि, प्राविधिक क्षेत्रमा पनि, विज्ञानमा पनि उसको कम्पिटिटरहरू भइसक्यो संसारमा। त्यो अहिले डुब्दो अवस्थामा छ। सधैँ सबैलाई बन्दुकले दबाएर दब्ने छैन। त्यति गर्न सकेको भए त बेलायत त कहिले खतम नहुने हो। बेलायतको त पहिले सूर्य डुब्ने देश पनि थियो, आज एक कुनामा थन्किएको छ। त्यसैले अब संयुक्त राज्य अमेरिकाले के विचार गर्यो भने एक्लै नडुब्ने, सबैलाई लिएर डुब्ने, नेपाललाई पनि लगेर डुब्ने। यो तेस्रो विश्वयुद्धको सम्भावनालाई झन्डै 25-30 वर्षदेखि नै युरोपमा चलिरहेको थियो। त्यसको साहित्यको हामीले त्यसको अनुवाद पनि छापेका थियौँ पहिलेदेखि नै। अहिले हामीलाई शङ्का के लागिरहेको छ भने अब युरोपले 2टा युद्ध खप्यो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध। अब हामी खप्न सक्दैनौँ भने उनीहरूको सबैको एउटा मत छ। अब युद्ध भयो भने तेस्रो विश्व एसियामा पर्ने। एसियामा ठुल्ठुला देशहरू पनि छन्, मऱ्यो भने धेरै जनसङ्ख्या उनीहरू छ, उनीहरू मनलान्। रुसको मात्रै सेकेन्ड ग्रेड वारमा 2.5 करोड मान्छे मरेको एउटै देशको। अब यसरी अमेरिकाको दृष्टिकोणलाई राम्रोसँग नबुझिकन अघि हाम्रो प्रेमजीको कुराले हामीले के बुझ्छौँ भने प्रधानमन्त्रीज्यूलाई त्यो राम्रो त्यो समेत जानकारी दिनुभएको रहेछ। उहाँले त त्यो सबै पढाउनु पर्ने, देखाउनु पर्ने भएको हुनाले त्यस विषयमा पनि हामी एकदम ध्यान दिनुपर्ने विषय छ। अब यसकारण हामीले यो सही गर्ने को हो त? सही गर्ने बाबुराम। त्यसकारण बाबुराम हो एकजना। शङ्कर शर्मा भने पहिले अमेरिकाको राजदूत, सुरुमा यो हाम्रो योजना आयोगको उपाध्यक्ष। उनको बारेमा झन्डै 20-25 वर्ष अगाडि नै आधार भन्ने हाम्रो पत्रिकामा 3 किस्तामा उनको मात्रै गतिविधिको विषयमा लेखिएको थियो। हेर्नुहोस् है, यो मान्छे शुद्ध मान्छे थिएन। अहिले भारतको राजदूतमा छन्। यसले जहाँ पाए त्यहाँ सबै कुरामा हस्ताक्षर गर्दै आएको छ। र साथसाथै ज्ञानदेव कार्की अहिले पनि पहिले अर्थमन्त्री, अहिले सञ्चार मन्त्री। उहाँहरूसँग सर्वदलीय बैठकमा उहाँ पनि हुनुहुन्छ। उहाँ खालि सार्ने काम गर्नुहुन्थ्यो, तर छलफलमा कहिले पनि आएको थिएन। अहिले आउँदैछन्। यो 3जना मान्छे देशको अहितमा छन्। त्यसकारण तिनीहरूले आज नभए पनि भोलि जनताबाट यिनीहरू बहिष्कृत हुनेछन्। देशलाई अप्ठ्यारोमा पार्ने यिनीहरू हुन्। अब प्रचण्डजीले भ्रम हटाउने भनेको के हो? हामी भ्रममा छैनौँ। भ्रम भनेको कस्तो छ भने राति कहीँ हामी जाँदा सर्प जस्तो देखेपछि हमै ल भनेपछि टर्चलाई ल्याएपछि त यो डोरिरहेछ भन्छ। भ्रम भनेको त्यो हो। त्यो भ्रम होइन, यो सत्य हो। त्यो उनीहरूको सन्देश सम्झौतामा छ। सन्देश सम्झौतामा हामीलाई नेपाललाई अप्ठ्यारो हुने कुरो चाहिँ नलेखिकन अरू कुरो मात्रै लेखेपछि हामी फस्यो कि फस्दैनौँ? भ्रम त उहाँहरूलाई छ। त्यसकारण प्रधानमन्त्री हुँदैमा बुद्धि खुल्छ भन्ने कुरो सत्य होइन। यसमा सही गर्ने हो बाबुरामले। र शङ्कर शर्मा सधैँ यो मान्छे शङ्काको भरमा थियो। त्यसको विषयमा 3 किस्तमा हामीले त्यसै बेला हाम्रो पत्रिकाले निकालेको त्यो फेरि अब छापिन्छ। ज्ञानदेव बहादुर कार्की भनेको उसले जुनसुकै मन्त्रालयले पनि उसलाई अर्कै एकजना मान्छेले भन्छ त्यसैमा सही गर्छ। त्यस्तो मान्छे हो। अब यिनीहरूको पनि खबर संसदमा यिनीहरूको विरोधमा हामी आवाज उठाउँछौँ देशको हितमा। र बाबुरामले फेरि यसलाई राम्रो सही गरिसक्यो। अब फाँसीमा लटकाउनु मात्रै बाँकी छ। त्यसकारण त्यस्ता देशद्रोहीहरूको विरोधमा हामीले खुलेर बोल्छौँ। यो कुरो अब हाम्रो पत्रकार मित्रले स्पष्ट लेखिदिनु भए पनि हुन्छ। यसरी एकजना संसदमा राम्रो कुरो सबै कुरो जानकारी नदिकन, संसदलाई थाहा पनि नदिकन, सरकारलाई राम्रो थाहै नगरिकन विदेशमा गएर सही गर्ने राजदूतहरू र मन्त्रीहरू यिनीहरू नेपालको हितमा छैनन् र यिनीहरूले नेपालको हित गर्दैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसकारण हामी यिनीहरूको निन्दा र विरोध गर्छौँ। अहिले देशको स्थितिमा हामीले
संसदलाई पुनर्स्थापना गरेको बारेमा हामीले कमेन्टै गरेका थियौँ, यो गलत भयो है भनेर। ठिक र बेठिक भनेको तर्कले साबित गर्नुपर्छ त्यसलाई। साथसाथै नजिरहरूले कुन कुन देशमा के कस्तो नजिरहरू छ भन्ने कुरोबाट अनि संविधानबाट। र यदि संसदलाई चलाउन दियो र देशलाई अप्ठ्यारो हुने भयो भने, प्रधानमन्त्रीले के गर्न सक्छ भने लडाइँको सम्भावना भयो भने संसद भएसम्म संसदमा उठेका प्रश्नको जवाब दिनुपर्ने हुन्छ प्रधानमन्त्रीले। हाम्रो सेना कति छ, कहाँ कहाँ छ, हाम्रो विरोधीको सेना कहाँ कहाँ छ भनेर प्रश्न गरिदिन्छन्। त्यसको जवाब दिएपछि नेपाललाई अथवा कुनै देशलाई विरोधीको पक्षमा यिनीहरूले ठिक सही सूचना रहेछ भन्ने कुरो थाहा हुन्छ। उनीहरूको गुप्तचर विभाग कमजोर छ भने थाहा हुन्छ। र यति उति भन्नु हुँदैन, सेनाको आकार भन्नु हुँदैन, हात हतियार के छ त्यो भन्नु हुँदैन, कहाँबाट हामीले तयारी गर्छौँ त्यो भन्नु हुँदैन। हिन्दुस्तानले त्यो एकचोटि गल्ती गरेको थियो। बेलायतको एउटा पत्रकार महिलाले रक्षा मन्त्रीसँग सोद्धाखेरि यिनीहरूले यस्तो गर्यो भने के गर्छौ पाकिस्तानले भनेपछि हामी हवाई हमला गर्छौँ भन्ने। हेर्नुहोस्, त्यसको 24 घण्टाभित्र पाकिस्तानले हमला गरिदियो, हवाई हमला गरिदियो। स्थिति त्यो छ, त्यसकारण त्यो भन्नु हुँदैन। र त्यस्तो स्थिति भए पनि संसदलाई विघटन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा होला हिन्दुस्तानको र अरू केही संसद सदस्यहरूको बारेमा पहिले नेपाली पत्र पत्रिकामा आएको थियो, झन्डै 54% संसद सदस्यहरू विभिन्न मुद्दामा र अपराधी मुद्दामा र मुद्दा खेपेका मानिसहरू संसदमा जितेका छन्। त्यसकारण त्यस्ता अपराधीहरूको पनि वर्चस्व हुने भएको हुनाले संसदमा यो त खुला हो। पैसा खर्च गरेपछि चुनावमा जितिरहेको हामीले सबैलाई थाहा छ। अहिले जेलमा पनि कति मान्छे छन् संसद सदस्य भए हुँदैमा त्यो दुधले धोएको मान्छे हुँदैन। त्यसकारण त्यस्तो देशलाई अप्ठ्यारो परेको खण्डमा संसद विघटन गर्छ, गरेन भने देश डुब्छ। अब आफ्नो पार्टीको बिचको मतभेदले पनि गर्छ। जस्तो कि गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएको थियो नि त्यसबेला। आवश्यक पर्यो भने त्यस्तो गर्न सक्छ, त्यो गर्छ। तर अहिले के गर्यो भनेदेखि सर्वोच्च अदालतले कार्यपालिका र विधानपालिकामाथि हस्तक्षेप गरेर उनले गर्यो। तर संसदको पुनर्स्थापना गरिसकेपछि, संसद भएपछि संसदले प्रधानमन्त्रीको नियुक्ति गर्छ। उसले नियुक्ति गर्दैछ, प्रधान न्यायाधीशले होइन। यदि यसलाई नजिरको रूपमा भोलि आयो भनेदेखि झगडा होला कसैको बहुमत नभएपछि, अनि फेरि अरू सबै संसद सदस्यहरू गएर सर्वोच्च अदालतको आँगनमा गएर गुहार माग्न गएपछि ल त त्यसो भए पहिले पनि गरेको हो मैले अहिले पनि गर्छु भनेर गरिदियो भने के गर्ने? त्यो नजिर हो त्यो। त्यसकारण यी पार्टीहरूले जे गर्यो बेठिक गर्यो। उनीहरूको पार्टीको भित्री झगडा होस्, त्यो उनीहरूले सल्टाउने कुरा हो, हामीले हस्तक्षेप गर्ने कुरा होइन। तर यसरी सर्वोच्च अदालतलाई कार्यपालिका र विधानपालिकाको सबै काम चाहिँ सम्पन्न नहुने कुरा हो। यो कुरो ठिक छ कि छैन भन्ने कुरो व्यवहारले देखायो। हामीले पनि परिणामले देखाउँछ, परिणाम गलत आउँछ। त्यसबेला पनि भनेको थिएँ 3 महिनासम्म सरकारी बनाउन सकेन, अहिले थरथर कामिरहेछ। अब के गर्ने भनेर हिजो यिनीहरूको मिटिङमा उनीहरू त थरथर कामिरहेको थियो। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई यो भ्रष्टाचारी कबुल गरौँ, महाअभियोग लगाउँ, त्यस्तो व्यक्तिले गरेको पुनर्स्थापना र प्रधानमन्त्रीको नियुक्ति ठिक हुन्छ त? त्यो पनि बदर हुन्छ। त्यो बदर हुन्छ भनेर तिनीहरू चुप लाएर बसेको हो। यस कारणले मन परे गरेर बलको आधारमा काम गर्नुहुन्छ। अब उनीहरू फस्नुको कारण मुख्य हो। त्यसो भए एउटा अर्को प्रश्न यसले के उठाउँछ भने 2/3 बहुमत भएको पार्टीहरूमा झगडा लगाएर जसको बहुमतै छैन त्यो मान्छेलाई घरमा गएर ल्याएर त्यसलाई प्रधानमन्त्री बनाउनु भनेको अर्थ के हो त? के उद्देश्य हुनुपर्छ भने एमसिसी पास गराउने उद्देश्यले त्यो गराएको हो। जसले गराएको भए पनि तिनीहरू सबै दोषी हुन्। यसकारण त्यसमा पार्टीभित्र झगडा उनीहरूको कुरा हो। तर जुन कामले कि त उनीहरूमध्ये कोही हुनुपर्थ्यो। अब शेरबहादुर देउबाट जहिले पनि प्रधानमन्त्री हुने, जसले जे भन्छ त्यही गर्ने।
कहिले टिबेटनहरूलाई यहाँ पस्न दिने फिर्ता नदिने भन्छ, कहिले के भन्छ। खालि त्यो प्रतिगामी काम बाहेक उहाँ गर्नुहुन्न। त्यसो भएको हुनाले एमसिसी ल्याउने उद्देश्यले नै विदेशीले अब स्वदेशीहरू मिलेर प्रतिक्रियावादीहरू मिलेर गरेको गठबन्धन हो भने अनुमानले पनि व्यवहारले पनि हामी देखिरहेको हुनाले यो कुरो म साथीहरूलाई बताउन चाहन्छु। हामी सतर्क हुनुपर्छ र सरकारले अहिलेसम्म यस्ता कामहरू गरेका छन् जुन चाहिँ गर्दै नहुने, अरू पनि फेरि त्यो तफसिलमा आउँछ। भोलि पर्सि यो सबै कुरो बाहिर आउनेछ र सदनमा आउनेछ। सदन अर्को महत्त्वपूर्ण कुरो, सदन चल्नै दिएन। सदन चल्न नदिनु भनेको के हो भने ठप्पै रोक्ने हो। ठप्प रोकेन, विधेयकहरू धराधर पास हुँदै गएको छ। त्यसरी एमसिसी पनि त्यसै पास गराउने उद्देश्यले त्यो गरेको हो कि? त्यसमा एमाले पनि संलग्न छ र अरू पार्टीहरू पनि संलग्न भएपछि यिनीहरू पुँजीवादी पार्टीहरू सबै संलग्न भएको साबित हुन्छ। त्यसले यो एकदम गम्भीर खतरामा हाम्रो देशलाई पुर्याएको हुनाले पत्रकार साथीहरू मार्फत यो कुरो देश र जनताको अगाडि हामीले सामुन्ने ल्याउँदैछ। यो कुरो तपाईँहरूले विचार गरेर आफ्नो प्रचार माध्यमबाट सबै कुरो राम्रोसँग लेखिदिनु होला। धन्यवाद छ। ल अहिले तपाईँहरूलाई केही लिटरेचर साथीहरूले दिनुहुन्छ। यो हाम्रो छलफलबाट पनि आयो एमसिसीको विरोध गर्ने आगामी दिनमा भनेर। अलिकति विरोधको कार्यक्रमहरू कस्तो हुन्छ, केसम्म हुन्छ भनेर जानकारी दिनुहोस्। त्यो त सबभन्दा पहिले जनतालाई सचेत पार्ने कुरा हो। त्यसकारण